गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। कृष्ण कन्हैया को चीर चुरैया को, कृष्ण कन्हैया को चीर चुरैया को मिली जुली गाओ आरती हरि को। मिली जुली गाओ आरती हरि को। कंचन थाली माँ कपूर आरती वारी सब ठीक वाती हाथी। कंचन थाली माँ कपूर आरती वारी सब ठीक भांति भांति फूल चढ़ाओ पाओ हरि को। कृष्ण कन्हैया को चीर चुरैया को, कृष्ण कन्हैया को चीर चुरैया को मिली जुली गाओ आरती हरि को। मनमा प्रभु कई मूर्ति सजाओ सभा हरि जगाओ। मनमा प्रभु कई मूर्ति सजाओ सब हरि भाव जगाओ। हृदय चढ़ाओ पाओ हरि को। कृष्ण कन्हैया को चीर चुरैया को, कृष्ण कन्हैया को चीर चुरैया को मिली जुली गाओ आरती हरि को। स्नेह को पियो माँ चोरी स्नेह को पियो माँ चोरी बाती प्रेम को आगोले वाली बाती। आरती गाओ परमेश्वर को। कृष्ण कन्हैया को चीर चुरैया को, कृष्ण कन्हैया को चीर चुरैया को मिली जुली गाओ आरती हरि को। मिली जुली गाओ आरती हरि को। मिली जुली गाओ आरती हरि को। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणं पुष्पे देवादिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनम्। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। जातो दैत्यवधार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ्यं मया दत्तं रमया सहित हरि उमया सहितो हर। मन्त्रपुष्पाञ्जलि हरियाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। हरि ओम नारायणाय विद्महे सहस्रकिरणाय धीमहि
तन्नो सूर्य प्रचोदयात्। हरिः ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। हरिः ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरिः ॐ नन्दनन्दनायै च विद्महे यशोदानन्दनायै च धीमहि तन्नो कृष्ण प्रचोदयात्। हरिः ॐ वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो राधा प्रचोदयात्। नाना सुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वर। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामः मण्डपस्थ आवाहितेभ्यो स्थापितेभ्यो पूजितेभ्यो देवी देवताभ्यो नमः। विघ्नहर्ता गणपति भगवान को, जगत प्रकाशी सूर्य नारायण भगवान को, जगत जननी दुर्गा माता को, लक्ष्मी नारायण भगवान को, बाल मुकुंद भगवान को, राधा सर्वेश्वर भगवान को, पशुपतिनाथ भगवान को, नेपाल जननी को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, गर्ग गोत्रीय दिवंगत संपूर्ण पितृहरू को, ज्ञात अज्ञात संपूर्ण पितृहरू को, भक्त और भगवान को, सायंकालीन आरती को, आज की आनंद को प्रेम लिभनो हर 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 महादेव शंभो। जय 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 श्री राधे श्याम। पापो हम पाप कर नाथ नारायण वासुदेवा श्री श्याम नारायण हे मुकुंद लक्ष्मीपते केशव वासुदेवा। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे त्रिधासुतम्। ओम नमो भगवते वासुदेवाय। श्रुतवाच अथ वैष्णवचित्तेषु सप्ताहयज्ञेन कथामयेन कृपालविलोकयितं विचार्य प्रकाशितः कोऽपि नवीनमार्गः कुमारावच ये मानवाः पापकृतस्य सर्वदा सदा दुराचाररतापि मार्गकाः क्रोधाग्निदग्धाः क्रीडास्यकामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते सत्येन हीना पितृमात्रे दोषकाः तृष्णाकुलाश्चाश्रमधर्मवर्जिता ये दाम्भिकामाचरिणोऽपि हिंसकाः सप्ताहयज्ञेन कलौ पुनन्ति ते पंचोग्रपापाः स्थलसर्वकारिणः क्रूरा पिशाच इव निर्दयाश्चये ब्रह्मस्वपुष्टव्यभिचारकारिणः सप्ताहयज्ञेन कलौ पुनन्ति ते कायेन वाचा मनसा विपातकः नित्यं प्रकुर्वन्ति शठाहठेन ये रसस्वपुष्टा मलिनादुराशया सप्ताहयज्ञेन कलौ पुनन्ति ते अद्भुतगीतैष्याम इतिहासं पुरातनं वेश श्रवणमात्रेण पापहानि प्रजायते। तुंगभद्रा तटे पूर्वं अभूत्वत्तमनुत्तमं यत्र वर्णस्वधर्मेण सत्यसत्कर्म तत्परात्मदेवपुरी तस्मिन् सर्ववेद विशारदः श्रुतस्मात् तेजो निष्णातो द्वितीयः भास्करः। वीक्षिको वित्तवान् लोकितप्रिया द्वन्द्वनिस्मृता स्ववाक्य स्थापिका नित्यं सुन्दरी सुकुलोद्भवा लोकवार्तरता कृणा प्रायसो बहुजल्पिका सुराजगृहकृतेषु कृपणा कलहा प्रिया एवं निवसतो प्रेरणा दाम्पत्यो रमाणयो अर्थकामस्तयोरासन्न सुखाय गृहाधिगम पश्चात् धर्मसमारब्धास्ताभ्यं सन्तानहितवे गोवो हिरण्यवासांसि दीनेभ्यो च सदा धनार्थं धर्ममार्गेण ताभ्यं नीतं तथापि च न पुत्रोऽपि वा पुत्री ततश्चिन्तातुरो वृक्षामि एकदा सतिजो दुःखाद गृहं त्यक्त्वा वनं गतः मध्याह्ने जातस्तडागं समुपेयवान् पित्वा जलं निषण्णस्य प्रजा केन कर्षितं मूर्तादपि तत्रैव सन्न्यासी कर्षितागता दृष्टा तु दिदलं तन्तोऽपि विप्रो यादस्तदन्तिकं न तच पादस्तस्य निःश्वसन् संसिता पुरः यतिरुवाच कथं रोदिषि विप्रत्वं काते चिन्तामलयसि वदतं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणं ब्राह्मणवाच किं ब्रवीमि ऋषि दुःखं पुरपापेन सञ्चितं मदीया सर्वं पुरुषास्त्रियं कवशुनामुभुञ्जते मदकं नैव गृह्णन्ते प्रीत्यादिवादिनादय प्रजा दुःखेन शून्यः प्राणस्यक्तुं यागता दिग् बने को छपहरारे यो छाती मेरो बगे को छहरा रागात्म मेरो पखेरु मजन में टकुरा खेलने म झुक्दैन झुक्ने को छोरो म झुक्दैन
झुक्ने माको छोरो बनेको छ पहराले यो छाती मेरो को रोटीले मेरो पेट भरिन्न मागेको रोटीले मेरो नाछो पिन्न कोसेको रोटीले मेरो पेट भरिन्न मागेको रोटीले मेरो नाछो पिन्न भुटिएर हातका जरी जाउँ नौला तर कोही अगाडि जोडिन्न बनेको छ पहराले यो छाती मेरो बगेको छ सहारा रगतमा मेरो पखेरु म जन्मे टकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो बनेको छ पहराले यो छाती मेरो महागो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न महागो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मेरो शिर उडाऊ बरु त्यो सहन्छु तर कोही परायाले के सहन्न बनेको छ पहराले यो छाती मेरो बनेको छ सहारा रगतमा मेरो पखेरु म जन्मे टकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो बनेको छ पहराले यो छाती मेरो बनेको छ पहराले यो छाती मेरो नेपाल जननीको सबैका इष्टदेव सबैका परमेश्वर उनी परम प्रभुलाई वन्दन गर्दै व्यास मण्डपमा आवाहित देवी देवताका चरण कमलमा पनि नमन गर्दै श्रीमद् भागवत ज्ञान गंगा सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आजको यो पावन 6औं दिनको बसाइमा श्रीमद् भागवत रूपी ज्ञान गंगामा आफ्नो जीवनलाई गोता लगाएर परमार्थीय जीवन बनाउन र जीवनलाई एउटा उत्कर्षको बिन्दुमा पुर्याउनको निमित्त आफ्नो न्यानो गृहस्थलाई रात्रिको समय पनि नबनिकन परवाह नगरिकन समुपस्थित तमाम भक्तिमती आमाहरू मातृशक्तिहरू वैराग्यमय पिताजीहरू धर्मप्राणीवा दाजुभाइ एवं दिदीबहिनीहरू साथमा भागवत प्रेमी समस्त आदरणीय पवित्र आत्माहरू यहाँहरू सबैलाई व्यासपीठको तर्फबाट सादर रात्रिकालीन अभिवादन। हामी परमात्माका कथाहरू श्रवण गर्दै गर्दै कार्यक्रमको उत्तरार्धतिर हामी आइपुगेका छौँ। आज हाम्रो 6औं दिवस भएको छ। केवल अब 2 दिन मात्रै हामीसँग बाँकी छन्। रहेका 2 दिनमा पनि भोलि त पुरा कथा सुनौला, तर पर्सिको दिन यहाँहरूसँग 11-12 बजे हामीले बिदा माग्नु पर्ने समय आई नै हाल्छ। कति छिटो समय गतिशील छ र बडो वेगमा गतिशील समय कुदिरहेको छ।
जुन यो चलिरहेको समयलाई यहाँहरूले भागवतीय ज्ञान गङ्गाद्वारा पक्कै पनि सदुपयोग गर्ने प्रयास गरिराख्नु भएको छ। आजको यो परम पावन बसाइमा हामीले गत दिनमा तृतीय अध्यायमा रहेका महात्म्यका प्रसङ्गहरू श्रवण गऱ्यौँ भने आज महात्म्यको चतुर्थ अध्याय हामी यहाँहरूको बिचमा श्रवण गराउन गइरहेका छौँ। यहाँहरूले गत दिनको प्रसङ्गमा भक्ति ज्ञान वैराग्यको कष्ट निवृत्तिका लागि आनन्द तटमा जुन भागवत आयोजना भएको थियो, जुन भागवतको शक्तिको कारणले गर्दा वृन्दावनमा सुतिरहेका ज्ञान अनि वैराग्य जागेर नृत्य गर्दै गर्दै हरिद्वारमा गए, आनन्द पावन तटमा गए र भक्ति ज्ञान वैराग्य तिनैजनालाई ऋषिहरूले बस्ने वासस्थान दिनुभएको थियो। सबै वैष्णवजनहरू सबै भक्तहरूको हृदयमा गएर निवास गर्नुहुने। जहाँसम्म हामीले कथालाई श्रवण गर्दै गर्दै कथालाई विश्राम गरेका थियौँ। कृष्णचन्द्र भगवानको आजको आनन्दको समस्त हातमाथि उठाउने भक्तहरूको, हात नउठाई जय जयकार लगाउने भक्तहरूको, अल्छी गर्दै जय जयकार लगाउने भक्तहरूको, जागर लगाएर जय जयकार लगाउने भक्तहरूको, कर्ता परिवारको समस्त भक्तवृन्दहरूको जय जय श्री राधे। लाउनुहोस्, अब हामी समाहित भएको यो चित्त महात्म्यमा रहेका अतीव पावन प्रसङ्ग, यहाँहरूले जीवनमा धेरै पटक सुनेको कथा धुन्धुलीको कथा आज छ। यहाँहरूको प्यारो कथा सबैलाई मनपर्छ नै धुन्धुलीको कथा। सुन्नुभएको छ नि, प्रायः नसुन्ने कोही पनि हुनुहुँदैन। आउनुहोस्, हामी चतुर्थ अध्यायमा रहेको यो परम पावन प्रसङ्गमा अगाडि बढ्छौँ। भक्ति ज्ञान वैराग्य भगवानका परम भक्त वैष्णवजनहरूको साधु सन्तहरूको हृदयमा गएर निवास गरिसकेपछि जब वैष्णवहरूको हृदयमा भक्ति देवीको निवास प्रभुले देख्नुभयो, भक्ति देवीसँग प्रभुको सम्बन्ध कस्तो छ भन्दा भक्ति देवी भनेकी परमात्मा की पत्नी, परमात्मा की पत्नी भएको हुनाले भक्ति रूपी पत्नीबाट भगवानका दुईजना पुत्रहरूको जन्म हुन्छ, जसको नाम ज्ञान अनि वैराग्य। यानी कि जसको हृदयमा भक्तिको यदि वास छ भने त्यहाँ भगवानको पनि वास हुने भयो, साथमा ज्ञान अनि वैराग्यको पनि वास हुने भयो। अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिं अलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः। वैष्णवहरूको चित्तमा भक्ति देवीको निवास देख्ने बित्तिकै परब्रह्म परमात्मा दयालु भक्तवत्सल भगवान आफ्ना समस्त पार्षदहरूको साथमा त्यस स्थानमा आउनुभयो। भगवानको यति सुन्दर स्वरूप थियो, वनमालालाई धारण गर्नुभएको छ, घनश्याम एउटा मेघको जस्तो प्रभुको वर्ण छ, साथमा पीताम्बर वस्त्र धारण गर्नुभएको छ, लसन मुकुट कुण्डल किरीट आदिलाई धारण गर्नुभएको छ, शङ्ख चक्र गदा अनि पद्मले सहित भएर परब्रह्म परमात्मा आज त्यस स्थानमा आइपुग्नुभयो। भगवानको साथमा उद्धव अनि अर्जुन आदि गरीका पार्षदहरू पनि साथमा थिए। आविवेश स्वभक्तानां हृदयान्यमलानि च वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादयः। अब जसको हृदयमा भक्ति देवीको वास थियो त्यसैको हृदयमा भगवान पनि गएर विराजमान हुनुभयो। अब त सबैको हृदयमा विराजमान भइसक्दा कथाको स्थिति यस्तो अलौकिक बनिदियो। सबैजना रमाएका छन्, सबैजना बडो आनन्द भावमा प्राप्त भएका छन्। यतिसम्म आनन्दको अनुभूति भयो अरे कि तत्सभा संस्थितानां च देह गेहात्म विस्मृति। जसले कथा सुनेर बसिरहेका थिए ती भक्तहरूले चाहिँ देह भनेको आफ्नो शरीरलाई बिर्सिदिए, गेह भनेको आफ्नो घरलाई पनि बिर्सिदिए। भगवानका कथा सुन्ने क्रममा
त्यस्तो प्रकारको तन्मयता जब यदि हामीमा पनि आउँछ भने अनि मात्रै कथा सुनेको फल हामीले जीवनमा पाउँछौँ। देह गेहात्म विस्मृति, हेर्नुहोस् कति सुन्दर भाव छ। घरलाई पनि बिर्सिएका छन्, आफ्नो शरीरलाई पनि बिर्सिएका छन्, त्यहाँसम्म तन्मयीको एउटा भावलाई प्राप्त गरेका छन् भक्तहरूले। यानि कि कथामा बडो एकान्त भएका छन्, आफ्नो मनलाई रमाएका छन् त्यो भगवानको दिव्य कथामा। सारा संसार पनि भगवत भक्तहरूले बिर्सिदिएका छन्। हामीले पनि यदि शरीरलाई अनि आफ्नो घरलाई यदि बिर्सिदियौँ भने त्यो चाहिँ अर्को अवस्थामा बिर्सिदिन्छौँ हामीले। कसरी भन्दा कथा सुन्न आइछ, बडा मिठो निद्रा आउँछ। अब घरमा त धेरैजना हल्ला गर्ने, केटाकेटी पनि हल्ला गर्थे होला, अथवा छोराछोरीहरूले पनि सुत्न दिँदैनथे, के हुन्थ्यो होइन। यहाँ आइएको छ केवल बोल्न एकजना मात्रै, अरू केही पनि बोल्दैन, अनि त निद्रा मिठो आउँछ। यहाँ पनि धेरैजनालाई आइरहेको छ अहिले पनि। देह गेहात्म विस्मृति हाम्रो चाहिँ कसरी हुन्छ भन्दा निद्रा आएपछि हुन्छ। घर पनि बिर्सिन्छ, आफूलाई पनि बिर्सिन्छ। निद्रा आएपछि कहाँ पुगिन्छ पुगिन्छ थाहा हुँदैन। कसैले त सपना पनि देख्नुहुन्छ यहीँ बसी बसी। एकजना सेठजी जानुभएछ कथा सुन्न, गएर हेर्नुभयो। अब सेठजीको शरीर निकै ठुलो थियो, पेट लागेको, कहाँनिर गएर बस्नु, एउटा खाँबो भएको ठाउँ हेर्नुभएछ, गएर ढल्केर बस्नु पर्यो। खाँबो भएको ठाउँमा गएर यसो बस्नुभएको। अब गुरुजीले कथा सुरु गर्नुभयो। कथा सुरु गर्दाखेरि सेठजीलाई आयो मिठो निद्रा। निद्रामा यति गहिरो निद्रामा डुब्नु भएछ कि त्यही सपना देख्न लाग्नुभयो। अब त्यो दोकानमा बसेर कपडा काट्ने बानी अनि कपडा च्यात्ने बानी, यसो कपडा च्यात्न लाग्नुभएको, आफ्नै कुर्ता फेरि च्यात्न भएछ। सर्र गरेर बस्दाको निद्रा भङ्ग भयो, हेरेको आफ्नै कुर्ता च्यातिएछ। प्रेमले भन्नुहोस् राधे राधे। त्यस्तै अवस्था यहाँहरूको नहोस्, सपना नदेख्नु होला कसैले पनि। अब केवल हामी भोलिको रात्रि मात्र यहाँ यो स्थानमा यसरी बस्नेछौँ, भोलिको दिन मात्रै हामीलाई सौभाग्य हुनेछ। फेरि यो ठाउँमा यस्ता कथा होलान् अथवा नहोलान्, भागवत फेरि जीवनमा सुन्न पाइएला या नपाइएला, यो भएको समयलाई शब्द यहाँहरूले सदुपयोग गर्ने प्रयत्न गर्नुहोला। कृष्णचन्द्र भगवानको देह गेहात्म विस्मृति कथा सुन्ने क्रममा एउटा त्यस्तो प्रकारको तन्मयताको भाव प्राप्त होस् अरे शरीर पनि बिर्सिन सकियोस् अनि घर पनि बिर्सिन सकियोस्, छोराछोरी बिर्सियोस्, सबै चिज बिर्सियोस्, केवल मन चाहिँ चित्त चाहिँ कथामा जाओस् अनि मात्रै कथा सुनेको पूर्ण फल हामीले जीवनमा प्राप्त गर्छौँ। अब यस्तो प्रकारको तन्मयताको एउटा वातावरण सृजना भयो। नारदजीले यो महान सभामा कथाको महत्त्व यहाँ उल्लेख गर्न लाग्नुभयो। भन्नुहुन्छ कथा समानम भुवि नास्ति चान्यत, यो पृथ्वी लोकमा भगवानका कथा जस्तो एउटा अमूल्य वस्तु अरू केही पनि छैन। सबैजना आनन्दमा प्राप्त भएका छन्। कथाको यसरी महत्त्व नारदजीले बताउनुभयो र सनकादि महर्षिहरूलाई सोध्न लाग्नुभएछ, हे गुरुजी अब हजुरले बताइदिनुहोस् भागवतको महिमाको बारेमा पनि हजुरले बताउनुभयो। हामी अब यो कुरा जान्न चाहन्छौँ कि भागवत सुनेर कस्ता कस्ता व्यक्तिहरू पार पर्छन्। के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीनमार्गः। के विशुद्ध्यन्ति वदन्तु मह्यं, कस्ता कस्ता व्यक्तिहरू भागवत सुनेर उनीहरूको कल्याण भएको छ संसारमा। त्यस्तो अब भागवतको त्यो महिमा म सुन्न चाहन्छु। हजुरसँग त्यस्तो कुनै दृष्टान्त होला त भनेर सोद्धा सनकादि महर्षिहरूले भन्नुभयो यस्ता यस्ता व्यक्तिहरूको पनि उद्धार हुन्छ, मुक्ति हुन्छ भागवत सुनेर कि जसले जीवन पर्यन्त केवल पाप मात्रै गरेका हुन्छन्। ये मानवा पाप कृतास्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा
कुटिला सकामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते ये मानवा पापकृतस्तु सर्वदा। जुन मनुष्यहरू सदा केवल पाप मात्रै गर्छन्, पाप भन्दा अरू कर्म जुन मनुष्यहरूको जीवनमा नै छैन। सदा दुराचार रता बिमार गएका सधैँ दुराचारी मात्रै गर्छन् र कुमार्गमा मात्रै हिँड्ने काम गर्छन्। क्रोधाग्नि दग्धा, क्रोध रूपी अग्निले जो जलेका छन्, कुटिलास कामिना अत्यन्तै कुटिल स्वभाव भएका छन् भने त्यस्ता व्यक्तिहरू सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कलियुगमा चाहिँ त्यस्तै व्यक्ति पनि सप्ताह भागवत सुनेर पवित्र हुने गर्छन्। केवल यति मात्रै होइन, कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सठाहठेन। आफ्नो मनद्वारा, विचारद्वारा अनि बाणीद्वारा जसले केवल पापको सिवाय अरू केही पनि गर्दैन, अरूलाई दुःख दिने काम, अरूलाई पिरोल्ने काम, समाजलाई दुःख दिने काम जुन व्यक्तिहरूले गर्छन् र परस्व पुष्टा मलिना दुराशया, जसको हृदय नै अत्यन्तै दूषित छ, अर्काको सम्पत्तिद्वारा जो बाँचिरहेका छन् आफूलाई पालन पोषण गरेर, भने त्यस्ता अधम भन्दा अधम व्यक्तिको पनि सप्ताह भागवत सुनेर चाहिँ कल्याण हुने गर्छ। नारदजीले सोध्नुभयो, त्यस्तो हजुरले प्रसङ्ग बताइरहँदा हजुरसँग कुनै विशेष दृष्टान्त छ भने म दृष्टान्त सुन्न चाहन्छु, कुनै प्रमाण छ हजुरसँग? सनकादि महर्षिहरूले भन्नुभयो, एउटा प्रमाण छ अवश्य, जुन इतिहास म हजुरलाई सुनाउन गइरहेको छु। अत्र ते कीर्तयिष्यामः इतिहासं पुरातनं यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। एउटा इतिहास म सुनाउन गइरहेको छु। इतिहास भन्नाले इति भनेको यस्तो प्रकारले, ह भनेको निश्चय नै, आशा यानि कि भएको थियो, यस्तो प्रकारले निश्चय नै कुनै समय भएको थियो, यानि कि कुनै समय एउटा घटेको सत्य घटना, जसलाई इतिहास भनिन्छ। जुन इतिहास म सुनाउन गइरहेको छु, एउटा तुङ्गभद्रा नाम गरिएको तट थियो, नदी थियो। जुन नदीको तटमा एकजना ब्राह्मण देवता बस्ने गर्थे, जुन ब्राह्मण देवताको नाम चाहिँ आत्मदेव थियो। आत्मदेव नाम गरेका ब्राह्मण देवता आफ्नो कर्ममा अत्यन्तै निष्णात थिए, नि विद्वान थिए, बडो ज्ञानी पनि थिए। आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रुतस्मर्ते सुनिष्णातो द्वितीय इव भास्कर। श्रुतस्मार्त कर्ममा बडो निष्णात थिए, यति ज्ञानी थिए कि द्वितीय इव भास्कर, दोस्रो सूर्य जस्तो यिनमा ज्ञान थियो रे, त्यति दीप्तिमान थिए, त्यति शक्तिशाली थिए यिनी। वेदको अर्थ लाग्थ्यो यिनलाई, 4 वेदका पनि ज्ञाता थिए, 18 पुराणका पनि ज्ञाता, 60 शास्त्रका पनि ज्ञाता थिए। यिनीलाई नआउने कुनै पनि शास्त्र थिएन। सम्पत्ति पनि यति अथाह थियो घरमा, जुन सम्पत्ति जसको कुनै प्रकारको गणना पनि थिएन, त्यति धेरै सम्पत्तिका मालिक थिए। पैसा पनि थियो, सम्पत्ति पनि साथमा विद्या पनि थियो यिनीसँग। सबै चिज थियो, तर एउटा चिजको कमी थियो, सन्तान थिएनन् घरमा। पत्नी पनि रहेछन् एकजना, पत्नीको नाम चाहिँ धुन्धुली थियो। धुन्धुलीको कथा यहाँहरू सबैले सुनेको कथा। अब धुन्धुली पत्नी थिइन्। धुन्धुलीको स्वभाव चाहिँ कस्तो थियो अरे त भन्दा अत्यन्तै कुटिल प्रकारको, लोक वार्ता रता क्रूरा प्रायसो बहुजल्पिका। सुखदेव भन्नुहुन्छ धुन्धुलीको स्वभाव कस्तो थियो भन्दा लोक वार्ता रता भनेको गाउँका जो कुराहरू हुन्छन् नि, ती गाउँका कुराहरू गर्नमा चाहिँ 1 नम्बर थिए नि, माहिर थिए। गाउँमा कतै केही घटना घटेको छ,
त्यो घटना सबैभन्दा पहिले दुन्दुलीलाई थाहा हुन्थ्यो। कसको घरमा के भइरहेको छ भन्ने कुरा सबैले सोध्नु पर्थ्यो भने दुन्दुलीलाई सोध्थ्यो अरे। सबै गाउँको सूचना उनलाई आउनु पर्थ्यो। अनि क्रूरा, अर्को स्वभाव अत्यन्तै क्रूर स्वभावकी थिइन् यिनी। कसैले पनि बोलाउनु हुँदैन थियो। जोसँग बोलिन् त्यहीसँग झगडा पर्यो, जोसँग बोल्छिन् उसैसँग नराम्रो हुन्छ। क्रूर स्वभावकी, प्राय सो बहुजल्पिका। अब अर्को विशेषता के हो थियो भन्दा यिनी नबोलिकन बस्न नसक्ने यिनको एउटा बानी स्वभाव। मुख चाहिँ खाली राख्नु नहुने, या त केही खानु पर्यो मुख खाली नराख्नको लागि, या त केही खाएको छैन भने बोल्नु पर्यो। त्यस्तो प्रकारको यिनको स्वभाव रहेछ। सुरास गृह कृत्यसु, तर घरको काममा भने वीर थिइन अरे। फेरि घरको काम केही रहेको छ भने अघि जाने पुरा गरिहाल्ने, काम सक्ने अनि गाउँतिर पुरा गर्ने हिँडिहाल्ने, त्यस्तो प्रकारको स्वभाव दुन्दुलीको। कृपणा कलह प्रिया, कृपणा भनेको उनी जस्तो लोभी चाहिँ गाउँमा अरू कोही पनि रहेनछ। फेरि सम्पत्ति यदि 1 रुपैयाँ मात्रै खर्च भयो भने पनि 2 दिनसम्म पुरा गर्थिन अरे त्यसको। अनि कलह प्रिया भनेको यिनको स्वभाव चाहिँ कस्तो रहेछ भन्दा गाउँमा गएर एकातिरको कुरा अर्कातिर लगेर सुनाउने। पल्ला घर साइलीकोमा गयो अनि गएर भरको कुरा लगायो, हेर साइली तिमीलाई त त्यो माथि डाँडा गरेकी काइलीले यति गाली गरेकी थिए, यति गाली गरेकी थिए, त्यस्तो गाली यदि मलाई गर्ने हो भने त म चुप लागेर बस्ने थिइनँ। अब तिमी चुप लाग्छौ कि लाग्दैनौ त्यो तिम्रो कुरो हो, तर साह्रै नमिठो गाली गरिरहेछ तिमीलाई। अब यतापट्टि आयो, अब यतापट्टि आएर त्यही कुरा लगायो तिमीलाई, त्यसले देख्न पनि सक्दै रहेनछ। यति गाली गरी, यति गाली गरी के गर्छौ तिमी त्यसलाई? अब दुवैजनाको बिचमा मनमुटाव भयो अनि दुवैजना झगडा गर्छन्। अनि एकछिन छेउमा बसेर हेर्दै रहेछन्। यति आनन्द आउँथ्यो त्यो दुईजना लडाइँ गरेको देखेर। त्यो महाभारत त चल्थ्यो, यिनी चाहिँ बडो खुसी हुने गर्थे। त्यस्तो प्रकारको स्वभाव थियो दुन्दुलीको। आमाहरूले सोचिराख्नु भएको छ कतिजनालाई मेरै जस्तो स्वभाव रहेछ भने। अब कोसँग स्वभाव मिल्यो त्यो त मलाई थाहा छैन, आफ्नो तुलना आफै गर्नु होला। तर दुन्दुली भने यस्तो स्वभाव के थिइन्, केवल उल्टो स्वभाव मात्र। आत्मदेवले भन्नुहुन्थ्यो, देवी आज साह्रै धेरै भोक लागेको छ, अलिकति छिटो गरेर बनाऊ है भोजन। अब दुन्दुली त्यो दिन चाहिँ 3 घन्टा ढिलो गरेर बनाउँदै रहेछन् भोजन। अब कहिले खाएको हुन्छ, आज चाहिँ देवी ढिलो खाऊ है, तिमीले छिटो नबनाऊ है, आज रुच्दैन, केही पनि खाना रुच्दैन भन्यो भने अघि तयार पार्थिन्, लो आउनु खाना बोलाउँथे। ठिक उल्टो स्वभाव, एउटा कुरा भनौँ सुन्ने अर्कै भन्ने। एक समय त के भएछ भन्दा गाउँका सबै गाउँलेहरू तीर्थ जाने भए। अब सबै तीर्थ जाने भए, दुन्दुली हामी पनि तीर्थ जाउँ, गाउँलेहरू सबै गएका छन्। यदि भन्यो भने हामी किन जाने तीर्थ, हामी नजाने, सबै गएका ठाउँमा हामी बस्ने घरमा भनिहाल्छन्, के गर्ने। अनि आत्मदेवलाई जान मन लागिरहेको छ। गएर भन्नुभएछ, देवी गाउँका मान्छे त गाउँलेहरू त सबै पागल भएछन् हेर, तीर्थ जाने अरे, गङ्गा स्नान गर्न जाने अरे, हामी चाहिँ नजाउँ है भन्नुभएछ। दुन्दुलीले भने किन नजाने हामी, तिमीले भनेर हुन्छ, गाउँलेहरू गइरहेका छन् भने हामी पनि जानुपर्छ तीर्थ। आत्मदेव मनमा नै खुसी हुनुभयो। अब तीर्थ जान पाइयो, यो रहेछ तरिका। अब यसो गाउँमा गएर बुझ्नुभयो, अब सबैले तीर्थ जानका लागि विभिन्न प्रकारको परिकारहरू बनाइरहेका छन्। जाँदा केही खानु पर्ला, केही सञ्चय गरेर जानुपर्छ, बोक्नुपर्छ, केही पकाएर बोक्नु पर्यो नि, सबैले बनाइरहेका छन्। अब आएर दुन्दुलीलाई केही पकाऊ नभन्यो भने हामी किन पकाउने, किनेर खाँदा भइगयो, उत्तर आउँछ। फेरि आएको छ, कमसेकम पानी चाहिँ पेरै मर्नु पर्यो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि। एकजना व्यक्ति त्यसरी नै आत्महत्या गर्न भनेर गएछन्, नदीमा आम फालेर मर्नु पर्यो भनेर गएका बिचरा। जाडोको महिना, पुसको महिना गएर यसो खोलाको पानी छोएको त हात झन्नै झरो। ओहो, यस्तो कठाङ्ग्रिलो जल, म अहिले चाहिँ होइन, म गर्मीको महिनामा मर्नु पर्यो, अहिले मर्दिनँ भनेर फर्केर आएछ। त्यस्तै आत्मदेव नाम गरेका ब्राह्मण पनि मर्न भनेर गएका थिए, तर तीर्थ लागे थिए, साह्रै धेरै तीर्थ लागे। तीर्थ लागिसकेपछि पानी त कमसेकम पेरै मर्नु पर्यो, प्यास त कमसेकम मेटाएर मर्नु पर्यो भन्ने विचारले एउटा सरोवरमा गए यिनी। सुन्दर पानी बगिरहेको थियो, त्यहाँ गएर जलपान गरेछन्।
जलपान गरेर आए, माथि आएर एउटा रुखको फेदमा बसे, शीतलमा बसिरहेका थिए। अब मर्नुपर्नेछ, आत्महत्या गर्नुपर्नेछ, कसरी गर्ने सोचिरहेका थिए। सोच्दा सोच्दै एकजना सन्यासी महात्मा आइपुग्नुभयो यिनको अगाडि। सन्यासी महात्मा जो हेर्दैखेरि अत्यधिक तेजले युक्त हुनुहुन्थ्यो, बडो तपस्वी जस्तो लाग्ने, शक्तिशाली जस्तो लाग्ने। जब यी सन्यासी आउनुभयो, सन्यासीले देख्नुभयो आत्मदेवलाई, जो हेर्दाखेरि ब्राह्मण जस्ता देखिन्छन्, रोइरहेका छन्, रुखको फेदमा बसेका छन्, भारी चिन्ताले सताएको जस्तो एउटा उनको मुख छ भने यहाँ सन्यासी महात्माले यिनलाई प्रश्न गर्न लाग्नुभएछ। बाबु, तिमी को हो? तिमी कहाँबाट आएका? यसरी तिमी यो अनकन्टार वनको बीचमा आएर यसरी रोइरहेका छौ, कारण के हो? कथम रोदिसि विप्रत्वं काते चिन्ता बलीयसि वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम् स्वस्य दुःखस्य कारणम्। कथं रोदिसि विप्र, हे ब्राह्मणदेव, किन तिमी रोइरहेका छौ? कातै चिन्ता बलीयसि, कुन चिन्ताले तिमीलाई सताएको छ? आज मलाई भन, आफ्नो दुःखको बारेमा तिमी मलाई तुरन्त सुनाऊ। वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। दुःखको कारण मलाई बताऊ, कतै मैले पनि तिम्रो दुःखलाई समाधान गरिदिन सक्छु होला। यति भन्ने बित्तिकै त आत्मदेवलाई त धेरै साहस आएछ। यस्ता एकजना शक्तिशाली महात्मा मैले भेटेँ, मेरो दुःखको अन्त्य पक्कै पनि गर्नुहुनेछ महात्माले भन्ने थाहा पाएनले र भन्न लागे, के भन्ने महात्मा? मेरो जीवनको दुःखको बारेमा म हजुरलाई के सुनाऊ? किं ब्रवीमि ऋषे दुःखम पूर्व पापेन सञ्चितम। सायद त्यो पूर्व जन्ममा साँचेको पाप थियो होला मेरो, जसको कारण जीवनमा अत्यन्तै धेरै दुःख छ। यति धेरै दुःख छ महाराज, म के बताऊँ? मेरो परिवारमा पहिलो कुरा सन्तान छैनन्। दोस्रो कुरा, म खेतमा कुनै पनि बालीहरू, बीजहरू छर्छु, कहिल्यै पनि उत्पादन दिँदैन। घरमा भएकी गौमाता जसले कहिल्यै पनि दुध दिँदैनन्, अनि पत्नी पनि एउटी धुन्धुली, यस्तो कुटिल स्वभावकी, जसले मलाई घरमा बस्ने वातावरण कहिल्यै पनि बनाउँदैन। अनि पितृहरू पनि आत्तिरहेका छन्, ताकि अब आत्मदेव गइसकेपछि हामीलाई कसले तिलाञ्जली दिने, कसले दिएको तिलाञ्जली हामीले स्वीकार गर्ने भनेर पितृहरू पनि बडा चिन्तित बनिरहेको छन् मेरो परिवारमा। यस्तो प्रकारको एउटा रसहीन मेरो गृहस्थ चलिरहेको छ महाराज। धिक्जीवितम प्रजाहीनम धिक्गृहं च प्रजाम बिना। सन्तान बिनाको यो निरस जीवन मैले कहिलेसम्म बिताउने भनेर म चाहिँ मृत्यु वरण गर्न भनेर यो जङ्गलमा आएको थिएँ। तर हजुरलाई मैले जब देखेँ, हजुर जस्तो एउटा त्रिकालज्ञ महात्मा जसले चाहनुभयो भने मलाई सन्तान दिन सक्नुहुन्छ महाराज, यो कुरा मैले थाहा पाइसकेँ। त्यसैले म हजुरलाई बिन्ती गर्छु, मलाई हजुरले सन्तान दिनुहोस्। अब म मर्दिन, मर्ने त्यो मेरो जुन इच्छा थियो त्यो मेरो मेटिसक्यो। हजुरलाई देखेपछि मलाई सन्तान दिनुहोस् महाराज। सन्यासी महात्माले सम्झाउनु भयो, हेर ब्राह्मण देवता, सन्तान भएपछि सुख प्राप्त हुन्छ भन्ने तिमीले जुन एउटा सोचेका छौ नि मनमा, यदि सन्तान हुँदा सुखको प्राप्ति हुन्थ्यो भने संसारमा हेर कति ती बाबा आमा छन्, जुन बाबा आमाका सन्तान छन्, ती सबै बाबा आमा सुखी छन्, आनन्दित छन्, उनीहरूलाई कुनै चिन्ता छैन। सबैलाई चिन्ताले सताएको छ, सन्तान हुँदैमा कहिल्यै पनि व्यक्ति सुखी हुँदैन। बरु एउटा म जस्तो सन्यासी जीवन बिताऊ, सन्यासी सर्वदा सुखम। हेर मलाई केही पनि चिन्ता छैन, कहाँ खाने बेला, कहाँ गएर लाउने बेला, कसरी कमाउने बेला, यो यावत चिन्ताबाट म स्वयं मुक्त छु। त्यसै कारण तिमी पनि म जस्तै बन्यौ भने तिमीले दुःखको जन्जालमा पर्नु पर्दैन, अन्यथा सन्तानले तिमीलाई कहिल्यै पनि सुख दिने छैन। सन्तानको पछाडि तिमी लाग्ने काम पटक्कै नगर। विवेकम तु समासाध्य त्यज संसार वासना। यो संसारको एउटा वासना मात्रै हो, एउटा आसक्ति मात्रै हो सन्तानले सुख दिन्छ भन्ने।
सन्तानले कदापि सुख दिन सक्दैन। 10 भाइ सन्तान यदि कसैका छन् भने पनि उसले सुख पाउँदैन। राजा सगरका 60,000 पुत्रहरू थिए, तर 60,000 पुत्र भएर पनि अन्त्यमा मर्ने समयमा एउटा पुत्रले पनि साथ दिन सकेन। भने 2-4 जना सन्तानले तिमीलाई के सुख दिन्छन्, के आनन्द दिन्छन्? यो सारा तिम्रो आसक्ति तिमी परित्याग गरिदिनु। आत्मदेवले भन्न लागे, हे सन्यासी महात्मा, हजुरले जुन सम्झाइराख्नु भएको छ मलाई वेदान्त, हजुरको यो ज्ञानले मेरो इच्छा कदापि पूर्ण हुन सक्दैन। हजुरको वेदान्तले मलाई केही पनि दिनेवाला छैन महाराज। मलाई दिनु नै छ त केवल हजुरले सन्तान दिनुहोस्। यदि सन्तान हजुरले दिनु भएन भने विवेकेन भवति किं मे पुत्रं देहि बलात्तपि, अन्यथा म केही पनि जान्दिनँ। जसरी हुन्छ मलाई एउटा पुत्र चाहियो। यदि दिनु हुँदैन भने हजुरको काखमा म सुत्नेछु र हजुरको काखमा नै 2 मुठी प्राण म छोडिदिन्छु। एउटा ब्राह्मणको हत्या गरेको श्राप हजुरलाई लाग्न सक्छ। मलाई सन्तान दिनु पर्यो, मलाई एउटा पुत्र दिनु पर्यो। इस प्रकारको यो आत्मदेवको हठलाई जब सन्यासी महात्माले सुन्नुभयो, सन्यासी महात्माले यति धेरै सम्झाउने प्रयास गर्नुभयो, तर जसको बावजुद पनि यिनले आज सम्झिन सकेन। सम्झिन नसकेपछि अन्त्यमा भनिदिनु भयो, ठिक छ, तिमीले साह्रै धेरै हठ गर्यौ, क्षणिक रूपमा तिमी खुसी त हलौ, तर कालान्तरमा तिमीलाई पटक्कै सन्तानको तर्फबाट सुख तिमीलाई मिल्ने छैन। तर पनि तिमीले हठ गरेको हुनाले तिम्रो कुरा मैले माने। एउटा फल छ मेरो हातमा, यो फल तिमीले यहाँबाट लिएर जानु र आफ्नै पत्नी धुन्धुलीलाई यो फल खान दिनु। तर एउटा कुरा याद राख, यो फल खाइसकेपछि तिम्रो पत्नीले 1 वर्षसम्म व्रत लिनुपर्छ। झुटो बोल्न पाइँदैन, झुटो चिज खान पाइँदैन, कसैको पनि निन्दा गर्न हुँदैन, अनि परोपकार गर्नुपर्छ, सबैको भगवानको प्रत्येक दिन पूजन गर्नुपर्छ। यी नियमहरू यदि अपनाइन् तिम्रो पत्नी धुन्धुलीले भने तिमीलाई अवश्य पनि पुत्रको प्राप्ति हुनेछ। यदं भक्षय पत्न्या त्वं ततः पुत्रो भविष्यति। तिमीलाई पुत्रको लाभ प्राप्त हुनेछ कालान्तरमा गएर, र यो फल लिएर अहिलेलाई तिमी जान सक्छौ। सन्यासी महात्माले फल राखिदिनु भयो आत्मदेवको हातमा। आत्मदेव ब्राह्मण कहाँको एउटा आत्महत्या गर्न भनेर आएका आज फर्किए, बडो खुसी छन् नि। अब त मेरो परिवारमा पनि सन्तानले म युक्त हुने भएँ, सन्तान हुने भयो भनेर यिनी खुसी हुँदै हुँदै फर्किएर आएर टाढैबाट भने, हे धुन्धुली, म फर्किएर आएको छु, तिम्रो पति हुँ म आत्मदेव, जो मृत्युवरण गर्न भनेर गएको थिएँ। तर अब हाम्रो सुखको दिन आउने रहेछन्, त्यसै कारण मैले विचार गरेँ अहिले यति छिटै मरेर हुँदैन, म केही वर्ष जिउँछु भनेर म फेरि बंसीको धुना कामचो संगी हो सुना, मन चोरी लाग्यो मेरो कृष्णले, मन चोरी लाग्यो मेरो। कति मिठो बंसीको धुना, कहाँ बज्यो संगी हो सुना, कति मिठो बंसीको धुना, कहाँ बज्यो संगी हो सुना, मन चोरी लाग्यो मेरो कृष्णले, मन चोरी लाग्यो मेरो, मन चोरी लाग्यो मेरो कृष्णले।
शिव बम बम भोला बम शिव बम भोला बम डम डम डमरू बजो मेरो भोले बाबा को डम डम डमरू बजो मेरो भोले बाबा को भोले बाबा को मेरो भोले बाबा को भोले बाबा को मेरो भोले बाबा को दर्शन करना मत सर जा डम डम डमरू बजो मेरो भोले बाबा को डमरू बजो मेरो भोले बाबा को के भयो तिमीलाई अत्यन्तै निराश भएर बसेको छौ? हो र? त्यसो भए कता जाउँ त पार्वती? परिवारको पुराण लागिरहेको छ नि
त्यहीँनिर जाउँ न। कति धेरै भक्तजनहरू आएर कति मिठो मिठो भजनमा नाचिरहनु भएको छ। आज कति राम्रा राम्रा गुरुहरूले प्रवचन गरिरहनु भएको छ। आज त्यहीँनिर जाउँ न, हुँदैन? हुन्छ पार्वती, अत्यन्तै राम्रो कुरा गरौ, जाउँ। तर पतिदेव कुरा नगइसके पछाडि हजुरले पनि एउटा हजुरको ताण्डवको गीतमा नृत्य गर्नुपर्छ नि फेरि। म आज हजुरको नृत्य पनि हेर्छु, कुरा पाउँछ। ओहो, भइहाल्छ नि प्यारी, म अवश्य पनि नृत्य गरेर तिमीलाई आज खुसी बनाउनेछौ। ल जाउँ पृथ्वी लोकतर्फ, अब हिमालयबाट। हेर हेर पार्वती, कति धेरै भक्तजनहरू आउनुभएको छ आज हामीलाई हेर्नका लागि, हाम्रो दर्शन गर्नका लागि। कति मिठो बिहानीदेखि क्लोजअपले दाँत माझेर कति चम्किलो बनाउनु भएको छ। हेर हेर, तरैबाट टम्किन्छ। धेरै आमाहरू चस्मा लाएर 4वटा आँखा बनाएर पनि हामीलाई दर्शन गर्न आउनुभएको छ। कलियुग हो। धेरै कति साना साना भाइ बहिनीहरू हाँसोकाई मोबाइल हेर मोबाइल, आमा कसैको आइफोन, कसैको ट्याब, कसैको के हो, कसैको नोकिया। हेर हेर यता कति राम्रो मुस्कान छ। हेर हाम्रो आमा दिदी बहिनीहरूको। यता हेर आमाहरू कति राम्रो चस्मा लाएर, यहाँ बुवाले चस्मा लाएर कति राम्रो नयाँ मोबाइल छोरालाई पठाइदिएको होला विदेशबाट, फोटो खिचिरहनु भएको छ अगाडि। हेर हेर है आमा, कति राम्रा गुरुहरूले यहाँ अमृतमय बाणी प्रदान गरिरहनु भएको छ। पार्वती भनिन्छ नि, दैवाधीनम जगत सर्वम मन्त्राधीनम च देवता, ते मन्त्र ब्राह्मणाधीनम तस्मात् ब्राह्मण देवता। यस कलियुगका साक्षात देवता भनेका ब्राह्मण हो। गुरुहरूलाई नमस्कार गरिदेऊ। त्यसै गरी हाम्रो साहित्य सङ्गीत कलाविदहरूलाई हामी पशु भन्छौँ। हाम्रो आदरणीय कलाकारहरू पनि हुनुहुन्छ, कति मिठो स्वर भजन गाएर हामी सबैलाई भक्तजनहरूलाई मिठा मिठा सङ्गीतमय भजनद्वारा आनन्द दिइरहनु भएको हुन्छ। उहाँहरूलाई पनि नमस्कार गरिदेऊ। र उहाँहरूको आवाजलाई पनि सबै भक्तजनहरूले सुन्ने गरी कति मिठो तरिकाले श्रवण गराइरहन सहयोग गर्नुभएको छ। हाम्रो अपरेटर दाजुहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि नमस्कार गरिदेऊ। अब यहाँ बस्नै केमा तिमी? लु यहाँ कुर्सी पनि आएछ, लु कुर्सीमा बस अब तिमी। ल ठिक छ, हाम्रो के थियो सर? नृत्य गर्ने सर थियो होइन? ल अब एउटा शिवताण्डव बजाइदिनुहोस्। शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले, कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां, रमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं, चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सभ्रमभ्रमन्निलिम्प निर्झरी, विलोलवीचिवल्लरी विराजमानमूर्धनि, जगद्जगज्जगज्ज्वलल्ललाटपट्टपावके, किशोरचन्द्रशेखरे रचिप्रदीक्षणं मम। धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुर, स्फुरद्दिगन्तसन्तति प्रमोदमानमानसे, कृपाकटाक्षधोरणी निरुद्धदुर्धरापदी, क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा, कदम्बकुङ्कुमद्रवक्कलिप्तदिग्वधूमुखे, मदान्धसिन्धुरस्फुरत्वगुत्तरीयमेदुरे, मनो
सायकं नमन्निलिम्पनायकम् सुधामयूखलेखया विराजमानशेखरम् महाकपालि सम्पदे शिरोजटालमस्तु नः। देखो पार्वती मेरो नृत्य ताली बजाऊ न त ल अब अर्को भजनमा हामी दुईजना नाच्ने ल शंकर भगवान को शंकर भोले बम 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 दर्शन करना पशुपति जाओ हे दर्शन करना पशुपति जाओ शंकर भोले बम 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 आहा शंकर भोले बम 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 दर्शन करना पशुपति जाओ हे दर्शन करना पशुपति जाओ। शिव को धामा बागमती तीरे माँ शिव को धामा पशुपतिनाथ अहै क्या राम्रो नामा बेला पत्र लिएर दर्शन लैजाऊ भोग लगाएर प्रसाद खाऊ बम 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 आहा बम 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 हे शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन करना पशुपति जाओ हे दर्शन करना पशुपति जाओ। गंगा तीरे माँ शंकर बसेगा गंगा तीरे माँ शंकर बसेगा सिरवाचन गंगा बस बसेगा बिना सारी गांव को दर्शन पाओ गंडकी नाव न सिकड़ी जाओ बम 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 आहा बम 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 हे शंकर भोले बम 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 दर्शन करना पशुपति जाओ हे दर्शन करना पशुपति जाओ। विषपान गरेर सृष्टि बचाए सृष्टि बचाए दुष्टरा पापीलाई दिलचन सजाए डमरू बजाएर नृत्य गरेका असंख्य भक्तहरू शरण परेका बम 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 आहा बम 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 हे शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन करना पशुपति जाओ हे दर्शन करना पशुपति जाओ हे दर्शन करना पशुपति जाओ हे दर्शन करना पशुपति जाओ। ल पार्वती अब तिम्रो मनोकामना पनि पूर्ण भयो अब हामी जानुपर्छ कैलाशतिर एकचोटि सबैलाई भगवानको नाममा जय जयकार लगाऊ है त। श्रीमद् भागवत महापुराणको वर्ग गोत्रमा उत्पन्न भएर दिगमा हुनुभएका समस्त ज्ञात ज्ञात पितृहरूको वर्ग गोत्रमा उत्पन्न भएर दिगमा हुनुभएका समस्त ज्ञात ज्ञात पितृहरूको यस्तो धन्यवाद। ल भगवान शिव अनि माता पार्वतीको यो नृत्यलाई देखेर हाम्रो